अहिले नेपालमा अन्डर 20 साफ च्याम्पियनसिप भइरहेको छ। यसको फितलो व्यवस्थापनको बारे केही पछि कुरा गर्नेछु। पहिला नेपालको खेल बारे कुरा गरौँ। नेपालले अन्डर 20 साफ च्याम्पियनसिपको उद्घाटन खेलमा श्रीलङ्कालाई 1-0 हरायो। घरेलु समर्थकमाझ खेलेको नेपालको युथ टिमले पहिलो हाफमा अधिकांश बल आफ्नो नियन्त्रणमा राख्दै निराजन धामीको गोलबाट अग्रता लिएको थियो, जुन गोलले श्रीलङ्का विरुद्धको जितको लागि पर्याप्त पनि भयो। मैदानको बायाँ फ्ल्याङ्कमा बाइसाइकल किक मार्फत समीर तामाङले फ्लिक गरेको बललाई निराजन धामीले सदुपयोग गर्दै गोल गरेका हुन्। यससँगै नेपालले जारी प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आयोजक नेपाल रहेको समूहमा श्रीलङ्का सहित बङ्गलादेश रहेको छ। जम्मा 6 टिम रहेको प्रतियोगितामा पाकिस्तानले भने सहभागिता जनाएको छैन। अर्को समूहमा भारत, भुटान र मालदिव्स रहेका छन्। नेपालले अन्डर 19 को च्याम्पियनसिपमा एकपटक उपाधि चुमिसकेको छ, तर अन्डर 20 को उमेर समूहको च्याम्पियनसिपमा भने उपविजेता बन्नु नै ठुलो उपलब्धिको रूपमा रहेको छ। तर यस प्रतियोगितालाई अन्डर 19-20 कै नामले परिचित रहेको हुँदा नेपाल पनि उपाधिविहीन बनिरहेको छैन। जारी प्रतियोगिता दक्षिण एसियाली फुटबल सङ्घ साफद्वारा आयोजना भएको अन्डर 20 समूहको 4th संस्करणको प्रतियोगिता हो। यसअघि अन्डर 19 को लागि हुने प्रतियोगिता कोभिडको अवरोध पश्चात अन्डर 20 को रूपमा खेलाइएको हो। गत संस्करणको च्याम्पियनसिप पनि नेपालमा नै भएको थियो। पाकिस्तानलाई फाइनलमा 3-0 हराउँदै भारत च्याम्पियन समेत बनेको थियो। नेपालले समोजनको अर्को खेलमा बङ्गलादेश विरुद्ध भाद्र 6 गते अर्थात् अगस्त 22 खेल्नेछ। नेपालको युथ टिमको क्याम्प बनाएको हुँदा यही प्रतियोगिताको लागि भनेर अखिल नेपाल फुटबल सङ्घ एन्फाले देशव्यापी छनौट कार्यक्रम मार्फत टिम तयार गरेको थियो। गत वर्ष अन्डर 19 राष्ट्रिय टिममा रहेको अधिकांश खेलाडीहरूलाई समेटेको टिममा गत वर्ष सिनियर राष्ट्रिय टिममा डेब्यू गरेका समीर तामाङ सबैभन्दा हाई प्रोफाइलका खेलाडी थिए। उनले चाइनिज प्रान्तीय टोलीसँगको मैत्रीपूर्ण खेलमा गोल समेत गरेका थिए। उनका साथै नेपाल सुपर लिग एनएसएल र ए डिभिजन लिग खेलेका खेलाडीहरू सम्मिलित रहेका छन्। टिमको कप्तानीको जिम्मा भने कुशल देवालाई दिइएको छ। प्रशिक्षक उर्जन श्रेष्ठले प्रशिक्षण सम्हालेको टिममा अनुभवी गोलकिपर जियारत शेख, कृषल मोक्तान र विशाल केसीले गोलकिपिङ सम्हाल्नेछन्। डिफेन्डर सीमान्त थापा, अश्विन गोर्साने, विक्रम तामाङ, आयुष थिम्सिना, मदन पौडेल, राम थापा र समीन घिमिरे डिफेन्डरको रूपमा टिममा स्थान बनाएका छन्। यस्तै गरेर मिडफिल्डरहरू सरोज दरलामी, मिनसाङ लिम्बू, कुशल देउबा, अवनाश स्याङतन, जनप्रकाश बम र लच्छु थापा रहेका छन्। निरज कार्की, हरिश राज भट्ट, धरवेन्द्र कुँवर, अनिल बमजन, समीर तामाङ, निराजन धामी र रोहन खड्गीले नेपालका लागि अग्रपन्थी सम्हालिरहेका छन्। एएफसी च्यालेन्ज लिगको प्लेअफ अन्तर्गत भुटानको पार एफसी र चर्च बोइज युनाइटेडको खेलमा भारी वर्षाका कारण भर्खरै मात्र एएफसीबाट अन्तर्राष्ट्रिय मान्यता फिर्ता पाएको दशरथ रङ्गशालाको अवस्था जीर्ण भएको कारण प्रतियोगिता सुरु हुनु एक दिन अगाडि मात्रै मैदान परिवर्तन गरी सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सारिएको थियो। नेपालले यस संस्करणको उपाधि घरेलु समर्थकलाई उपहार दिने टिम क्याप्टेन र प्रशिक्षकले अभिव्यक्ति दिएका छन्। नेपालको युवा टोलीलाई जारी प्रतियोगितामा सफलताको शुभकामना। दिस इज द अपकमिङ नेपाल।